नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित हुने भएपछि गण्डकीका मुख्यमन्त्रीले पारे सांसद नै गायब। कोरोनाको बहानामा अस्पतालमा लुकाइएको खुलासा, आजको मतदान स्थगित। पछिल्लो 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 30,000 नाग्यो। आज 17 जनाको मृत्यु। देशभरका अस्पतालमा बेड र अक्सिजन अभाव चुलिँदै। भोलिदेखि निषेधाज्ञा हुने भएपछि लाखौं सर्वसाधारणले छोडे काठमाडौँ उपत्यका। हवाई उडान नरोकेर सडक यातायातलाई मात्रै अवरोध गरिएपछि व्यवसाय रुष्ट। मुलुक कोरोनाको चपेटामा पर्दा राजनीतिक दलहरू भने सत्ताको खेलमा व्यस्त। सर्वदलीय संयन्त्र गठनमा मतभेद, सरकार पनि दिशाहीन। सरकार जोगाउन प्रधानमन्त्रीले गरे जसपाको माग पूरा। मधेस आन्दोलनका क्रममा लगाइएका 120 जनाको मुद्दा फिर्ता। कांग्रेस र माओवादी झन अन्यलमा। आतंकवादीहरूद्वारा अफ्रिकी मुलुक बुर्किना फासोमा 3 जना पत्रकारको हत्या, 1 जना नागरिक बेपत्ता। र त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली टोलीका सदस्यलाई जनही 4 लाख रुपैयाँ दिने सरकारको निर्णय। 3 जना प्रशिक्षकलाई 2-2 लाख दिने। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य खिम विक्रम शाहीको अवस्था अज्ञात रहेको भनेर उक्त पार्टीको सचेतक पियारी थापाले सभामुख नेत्रनाथ अधिकारीलाई जीवन रक्षाको माग गर्दै निवेदन दिएपछि प्रदेश सभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको हो। प्रदेश सभा सचिव हरिराज पोखरेलले सूचना जारी गर्दै प्रदेशसभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी दिनुभएको छ। शाहीको जीवन रक्षा गर्न र अवस्था सार्वजनिक नभएसम्म सदनको कार्यवाही अगाडि नबढाउन भन्दै थापाले निवेदन दिनुभएको थियो। सोमबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव आएको थियो। उक्त प्रस्तावमा बुधबार मतविभाजन हुने कार्यसूची रहेको थियो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा 4:30 बजे मतदान गर्ने कार्यसूची थियो। तर प्रदेशसभाको बहुमतमा निर्णायक बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थित भएपछि प्रदेशसभामा खैला बैला भएको थियो। प्रदेशसभा सदस्य खिम विक्रम शाही प्रदेशसभा परिसरमा नदेखिएपछि खैला बैला भएको हो। त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा पनि शाही उपस्थित थिएनन्। उता स्वतन्त्र प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि सदनमा उपस्थित हुनु भएको थिएन। अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको जनमोर्चाका शाही अनुपस्थित भए अविश्वासको प्रस्ताव फेल हुन सक्छ। तर जनमोर्चाका सांसद खिम विक्रम शाही अस्पतालको आइसियुमा भर्ना भएको खुलासा भएको छ। शाहीका स्वकीय सचिव मिलन हमालले शाही बुधबार दिउँसो 12 बजे अचानक बेहोस भएपछि अस्पताल भर्ना गरिएको जानकारी दिनुभएको छ। सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका प्रदेश सभाका सदस्य खिम विक्रम शाही अस्पतालमा कोभिड-19 उपचार गर्ने आइसियुमा भेटिनु भएको छ। यद्यपि उहाँको कोरोना परीक्षण रिपोर्ट भने नेगेटिभ रहेको छ। प्रदेश सभा सदस्य शाही पोखरा स्थित चरक अस्पतालको कोभिड वार्डको आइसियुमा भेटिनु भएको हो। उनीसँगै कांग्रेस प्रदेशसभा सदस्य मनकुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरेलले बताउनु भएको छ। प्रदेशसभा सचिवालयले गरेको पीसीआर टेस्टमा शाहीको रिपोर्ट भने नेगेटिभ आएको थियो। तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको निर्देशक पोखरेलले बताउनु भएको छ। अस्पतालमा कोरोनाका 42 बिरामी रहेका छन्, जसमध्ये शाही पनि एक हुन्। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सांसद नै बन्धक बनाएर गलत काम गरिएको आरोप लगाउनु भएको छ। सांसद शाहीको कोरोना रिपोर्ट नेगेटिभ भएको रिपोर्ट राख्दै शर्माले सत्ताको संरक्षणमा गुण्डागर्दी गरिएको उल्लेख गर्नु भएको छ।
नेपालमा बुधबार थप 4,897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,879 पीसीआर परीक्षणका क्रममा 4,774 जना र 955 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 123 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,12,679 पुगेको छ। त्यस्तै थप 17 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको छ भने नेपालमा हालसम्म 3,211 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 773 जना कोरोना मुक्त भएको पनि मन्त्रालयले जनाएको छ भने हालसम्म नेपालमा 2,79,279 जनाले कोरोना जितेका छन्। हाल मुलुकमा 30,209 जना सक्रिय संक्रमित रहेकोमा आइसोलेसनमा 54 जना रहेका छन्। हालसम्म नेपालमा 24,45,968 वटा पीसीआर परीक्षण गरिएको छ। बाँकीको नेपालगञ्जमा कोरोना भाइरस संक्रमण दर निरन्तर उकालो लाग्दै गएपछि यसको नियन्त्रण र रोकथाममा चुनौती थपिएको छ। बाँकीमा अस्वाभाविक रूपमा संक्रमण फैलिएपछि अहिले उपचारका लागि छुट्याएर राखिएका बेडहरू आइसियु भेन्टिलेटर भरिभराउ भएका छन्। बिरामीहरू दिनरात अस्पताल परिसरमा लाइनमा बसी बेडको प्रतीक्षा गर्दै आएका छन्। कोभिडको वार्ड भनेर भेरी अस्पतालमा जम्मा 142 वटा बेड छुट्याइएको थियो, तर ती सबै बेड भरिएपछि संक्रमितहरूलाई अस्पताल परिसरमा नै राखी उपचार गरिएको छ। गत वर्षको तुलनामा यसपटक कम उमेरका मानिसहरू संक्रमित भएको चिकित्सकले बताएका छन्। 21 देखि 30 वर्षका युवाहरू बढी संक्रमित भएका छन् भने 20 देखि 40 वर्षका युवाहरू बढी प्रभावित हुने गरेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। बढी उमेरको मान्छेहरू हुन्थ्यो। यो पालि चाहिँ हाम्रो भेरी हस्पिटलको पोजिटिभिटी रेट भन्यो भने 21 देखि 30 वर्षको उमेर रेन्जमा चाहिँ बढी पोजिटिभ आइरहेको छ सबसे धेरै। अनि सिरियस हुने चाहिँ 20 देखि 40 वर्षको उमेरको बिचमा चाहिँ सिरियस हुने रेट एकदम धेरै छ। बच्चाहरू र बढी उमेरको भन्दा बिचको उमेरको चाहिँ रेट बढी छ। नेपालगञ्जमा कोरोना भाइरस तीव्र रूपमा बढ्दै जान थालेपछि भेरी अस्पतालमा अक्सिजनको अभाव देखिएको छ। अक्सिजनको अभाव हुन नदिन सहयोगी दाताहरूले आर्थिक सहयोग गर्दै आएका छन्। पछिल्लो समय नेपालगञ्ज निवासी नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि अतुल गुप्ताले 20 थान अक्सिजन सिलिन्डर सहयोग गरेको पनि अस्पतालले बताएको छ। क्रम पनि त्यत्तिकै बढिरहेको छ भनेपछि अस्पतालका बिरामीहरू पनि सबै भरिभराउ भएको अवस्था छ र अक्सिजनमा पनि अस्पतालमा पनि अक्सिजनको खपत चाहिँ अत्याधिक छ। कोरोना संक्रमित बिरामीहरूको लागि अक्सिजन 20 सिलिन्डर चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैबीच भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मीलाई कोरोना भाइरस संक्रमण भएको छ। ओटी, इमर्जेन्सी, प्यारामेडिक, आइसियुमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ, जसमा 7 जना इमर्जेन्सीमा कार्यरत चिकित्सक रहेका छन् भने स्वास्थ्यकर्मी नै संक्रमित हुँदा उपचारमा थप चुनौती थपिएको पनि अस्पतालमा कार्यरत चिकित्सकले बताएका छन्। भोलिदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा हुने भएपछि अस्पतालको सेवा प्रवाह प्रभावित भएको छ। उपचार गराइरहेका गम्भीर प्रकृतिका बिरामीहरूले भोलिदेखि अस्पताल कसरी जाने भन्ने चिन्ता गरिरहेका छन्। अस्पतालले नै निषेधाज्ञामा आवत-जावत गर्न बिरामीलाई पास उपलब्ध गराए पनि सबैले पाउन सकेका छैनन्। काठमाडौँको त्रिवेश शिक्षण अस्पतालमा बुधबार निकै भिड थियो। कोरोनाको खोप लगाउन बिहानदेखि बेलुकासम्म सर्वसाधारण उपस्थित थिए। खोप लगाउनेको भिड एकातिर छ भने उपचार गराइरहेका बिरामी अर्को समस्यामा परेका छन्। बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा हुने भएकोले थप उपचार गराउन अस्पताल कसरी पुग्ने भन्ने चिन्तामा बिरामीहरू छन्। त्रिवेश शिक्षण अस्पतालले बिरामीका लागि निषेधाज्ञामा आवत-जावत गर्नका लागि पासको व्यवस्था त गरेको छ, तर त्यो पास सबैले पाएका छैनन्। शिक्षण अस्पतालमा 26 दिनदेखि मानसिक उपचार गराइरहेका 70 बिरामीको आफन्त अस्पतालले पास उपलब्ध नगराए बिरामीको बिचल्ली हुने गुनासो गर्दै थिए। यो यातायातको पास बनाउन लाइनमा बसेको, अनि कोही फर्म भ्याइयो भनेर कोही कता गयो त्यत्तिकै छ, यहाँ पाइएको छैन। उहाँलाई यताउता हिँड्न पर्यो होइन, अनि फेरि भेट्न आउने मान्छेलाई चाहियो पास होइन, अनि खाना ल्याउनलाई अनि जस्तो अब पैसा सकिन्छ पैसा ल्याउनु पर्यो होइन, त्यसको लागि आएको।
त्यस्तै पाल्पाबाट 3 दिन अघि उपचार गराउन आएका गणेश खरेल पनि निषेधाज्ञा अवधिमा थप उपचार कसरी गर्ने भन्ने समस्यामा परेका छन्। उनलाई उपचारका लागि चिकित्सकले बिहीबार बिहानको समय दिएका छन्, तर निषेधाज्ञा अवधिमा कसरी अस्पताल पुग्ने भन्ने अन्यलमा छन्। आफूसँग पर्याप्त पैसा समेत नभएको उनको गुनासो छ। सरकारले चाहिँ बन्द मात्रै गरेर जाने व्यवस्थाको लागि अझै 1-2 दिन थप दिए हुन्थ्यो। जोर बिजोर गराएर भए पनि त्यसरी जान पाए हुन्थ्यो। हामी धेरै समस्यामा परेका छौँ। यस्तो मर्काहरू बुझिदिनु पर्यो। मान्छेलाई बाध्यता छ। म उपचारको लागि आएको हुँ पाल्पादेखि 3 दिन भयो। भोलि बिहानको समयसम्म आजै जाने थिएँ, आज जान म पाइनँ। म धेरै समस्या छ। यो चाहिँ सरकारले चाहिँ बुझिदिनु पर्यो। हामी जाने पाउने एउटा व्यवस्था गरिदिनु पर्यो भन्ने मेरो विनम्र अनुरोध छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा र यातायात बन्द गरिएको छ। एक हप्तासम्म खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। नेपालमा पहिलो पटक लकडाउन हुँदा काठमाडौँबाट मानिसहरू हस्याङ फस्याङ गर्दै आफ्नो पुर्ख्यौली गाउँ फर्किएका थिए। 1 वर्ष नबित्दै फेरि त्यस्तै कारुणिक दृश्य दोहोरिएको छ। सरकारले बिहीबारबाट जारी गर्न लागेको निषेधाज्ञाका कारण उपत्यकामा खान बस्न समेत समस्या हुन थालेपछि उपत्यका छाड्नेहरूको लर्को लागेको छ। महामारीको दोस्रो लहरको चपेटामा परेसँगै देशका विभिन्न ठाउँबाट बिस्तारै लकडाउन गरिन थालेको छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू हुँदैछ। प्रशासनले काठमाडौँवासीलाई घर फर्किन 2 दिनको समय दिएको छ। त्यसैलाई सदुपयोग गर्दै यति बेला मानिसहरू धमाधम घर फर्किन थालेका हुन्। यी हुन् जानुका बिक। उनी केही वर्षदेखि काठमाडौँमा बसोबास गर्दै आएकी थिइन्। उनका 2 सन्तान छन्। उनका श्रीमानले दैनिक ज्याला मजदुरी गर्दै दैनिकी चलाइरहेका थिए। तर केही दिनदेखि उनका श्रीमान परिवारलाई केही खबर नगरी बेपत्ता भए र उनीहरूको बिचल्ली भयो। केही दिनदेखि छरछिमेकीको भरमा बसेका उनी सरकारले निषेधाज्ञा घोषणा गरे पश्चात आफ्नो गृह जिल्ला जान लागेकी छिन्। त्यस्तै उनी जस्तै प्युठानका ऋषिराम पोखरेलको पीडा पनि उस्तै छ। अघिल्लो वर्षको लकडाउनमा जस्तै आफ्नो बिचल्ली हुने हो कि भन्ने डरले घर जान लागेका छन्। अब यहाँ बस्न चाहिँ घाँसबास कपासको सुविधा छैन। यिनी लुटेराको ठाउँमा बस्न सकिने हुन्छ। यो देशै यो काठमाडौँ त लुटेरैले बसेको ठाउँ रहेछ बालडानी। त्यसले गर्दा गाह्रो छ। सोझा सादा सिधाको चाहिँ यो गाउँै होइन, यो देशै होइन, यो ठाउँै होइन। यसले गर्दा अब समस्याले गर्दा जानुपर्ने भयो। बस्नु त थियो, औषधि उपचार गर्नु कति थियो कति, तर टाइमै पाइएन, समय छैन। यहाँ फेरि खाना कसले दिन्छ, यहाँ हाकार मचिन्छ। त्यसले गर्दा जानु पर्यो। अनि आउनु भएन त्यत्तिकै। अनि कोठा ओल्लो कोठा पल्लो कोठाको मान्छेहरूले अनि पैसा गाडी भाडा लगाइदिएर अनि पठाउनु भएको। अनि त्यही भएर बिजोग भएर अनि त्यहीबाट अनि पठाइदिनु भएको। सरकारले घर जानका लागि दिएको 2 दिन उनीहरूका लागि अपुग बनेको छ। कतिपय घर जान बसेकाहरूले टिकट नै नपाउने जस्ता समस्या भएको छ। कतिपयले 2 दिन लगाएर भए पनि टिकट काटेर घर जाने तयारीमा छन् भने कतिले टिकटै नपाएर बसको क्याबिनमा बसेर लामो दूरीको यात्रा गर्न बाध्य छन्। कतिपयले भने टिकट समेत पाएका छैनन्। घर अब यस्तो यो लकडाउन हुन लाग्यो, अब कमाइ छैन नि त। त्यही कारणले हामी बेरोजगार मान्छेले अब रोजगार त छैन नि त। त्यही फाल्टो बसी फाइदा छैन। त्यही कारणले जान लाग्यो। अनि घरमा काम छ। धेरै दिन लकडाउन भएपछि त जान मिल्दैन घर। अनि खेती कसरी लगाउने? अनि छोराछोरी छन् घर। छोरी त ठुली छन्, छोरा चाहिँ सानो छन्। त घर त जानु पर्यो नि। बन्द भइसक्यो भनेपछि अब के खाएर बस्ने? अब पैसा नभएर के गर्ने भने घरै जाँदा राम्रो होला भनेर घर जान लागेको। अनि अहिले लकडाउन भयो। लकडाउन बेला अब घर जानु पर्ने भयो। बसेर फाइदा छैन। पोहोर साल पनि यहीँ बसेको। लकडाउनले अति हताश भयो। खान पाइएन, बस्न पाइएन भनौँ। अब त्यही डरले अब घरतिर जानुपर्ने भयो। उपत्यका छाड्ने मानिसको संख्या बढे पश्चात काठमाडौँ उपत्यकाको मुख्य नाकाहरूमा सवारी साधनको चाप निकै बढेको छ, जसका कारण ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको छ। केही दिन यता काठमाडौँ भित्रिने भन्दा काठमाडौँ छाड्ने मानिसको संख्या दोब्बर रहेको महानगरीय ट्राफिक प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनुभयो। निषेधाज्ञाको कारणले धेरै मान्छेहरू, स्कुल कलेजहरू बन्द भएपछि धेरै मान्छेहरू आफ्नो गाउँ फर्किने क्रम बढेकै छ र अहिले आज पनि त्यो चाप असाध्यै धेरै हाम्रो बाहिरिने नाकाहरूमा ट्राफिकको समेत समस्या भएको छ। असाध्यै गाडीको प्रेसर छ। हिजो बिहानदेखि बेलुकासम्म काठमाडौँ छोड्नेहरूको सङ्ख्या चाहिँ 52,190 जना यात्रुहरूले काठमाडौँ छोड्नु भएको छ।
अस्तिसम्म सामान्य अवस्थामा 38-39 हजार हुने थियो भने अहिले 13-14 हजार मान्छेले एकै दिनमा छोड्नु भएको छ र आज यो निषेधाज्ञाको अन्तिम दिन पनि हो। आज हिँड्न पाउने अन्तिम दिन हो। त्यस कारणले आज बिहानदेखि नै त्यो प्रेसर बढी छ। उपत्यकाबाट मंगलबार मात्रै 51,000ले उपत्यका छाडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कमा रहेको छ। नागढुङ्गा नाकाबाट मात्रै 45,775, फर्पिङबाट 45,000, भक्तपुर तथा मुड्कुबाट 6,360 जना बाहिरिएका हुन्। सोमबार 50,000ले उपत्यका छाडेका थिए। उपत्यकामा कोरोना संक्रमण बढे पश्चात 10 गतेबाट नै उपत्यका छाड्नेहरू बढेका थिए। सरकारले सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएर हवाई उडान भने यथावत राखेको छ। सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। हवाई उडान सञ्चालकहरूले भने सरकारको निर्णय अनुसार आफू चल्ने र नागरिकको सुरक्षालाई उच्च प्राथमिकता राखिएको बताउँदै आएका छन्। सरकारले वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा गर्दा विभिन्न मापदण्ड तोकेको छ। त्यस अन्तर्गत सडक यातायातमा पनि कडाई गरिएको छ। तर हवाई उडान भने चल्न दिने निर्णय भएको छ। यो निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले निषेधाज्ञामा हवाई यातायात सुचारू गर्ने तर यातायातका साधनहरू बन्द गर्ने निर्णय विभेदकारी भएको भन्दै विरोध जनाएको हो। महासंघका महासचिव पुण्यप्रसाद सिटौलाले विज्ञप्ति जारी गर्दै उक्त विभेदपूर्ण निर्णयलाई तत्काल विचार गरी यातायातबाट पनि स्वास्थ्य मापदण्ड पालना गरी यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। यता विमान कम्पनीहरूले भने सरकारले नै हवाई उडान यथावत राख्ने निर्णय गरेपछि स्वास्थ्य मापदण्ड पालना गरेर सेवा दिइरहेको बताएका छन्। सडक यातायातमा भन्दा तुलनात्मक रूपमा जोखिम कम हुने भएकोले हवाई उडान सञ्चालन गर्न दिने निर्णय जायज भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। कोभिड-19 फेस गर्दै आइरहेछौँ, हामी बस्दै आइरहेछौँ, कतिपयहरू हामी सङ्क्रमित पनि भयौँ। यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू अब थप चाहिँ सिकाइराख्नुपर्छ भन्ने चाहिँ कसैलाई पनि सिकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई हो। अब हामी त विमानस्थल सञ्चालन गर्छौँ होइन, अब उडान सञ्चालन हुने भए हामीले पनि त्यही अनुसारले व्यवस्था गर्ने हो। तर मेरो बुझाइमा चाहिँ के हो भने हवाई यातायात चाहिँ अन्य यातायातको तुलनात्मक रूपमा सुरक्षित छ। अब यात्रु आफै पनि छिटो गन्तव्यमा पुग्न चाहनुहुन्छ। सुरक्षाका प्रोटोकलहरू विमानस्थलमा पनि त्यही अनुसारले सुरक्षाका प्रोटोकल जुन नियमहरू अति सतर्कतापूर्वक चाहिँ पालना चाहिँ हामी गर्छौँ। जहाजमा पनि उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ। पहिलो चरणको कोरोना महामारीको मापदण्डलाई थप सुधार गरेर सुरक्षाका नीति कडाइका साथ पालना गरिएको बुद्ध एयरका मानव संसाधन विभागका निर्देशक खगेन्द्र बहादुर बस्नेतले बताउनुभयो। पहिलो लहरमा पनि हामीले एउटा प्रोटोकल सेट गरेका थियौँ। त्यो प्रोटोकललाई अझ त्यहाँबाट सिकेर अझ इम्प्रोभाइज गरेर सेफ्टीको एउटा सुरक्षाको नीतिलाई चाहिँ अझ राम्रो हामीले त्योभन्दा बेटर बनाएर हामीले अहिले सञ्चालनमा लिएर गइरहेछौँ। बन्द गर्नुपर्ने नै अवस्था आयो भने अबको चुनौती भनेको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ ब्याङ्कको जुन ऋण ल्या हुन्छ संस्थाहरूले त्यसको व्यवस्थापन र कर्मचारीको व्यवस्थापन सबभन्दा ठुलो चुनौती भनेको। कोरोना महामारीको कारण लामो समयसम्म थन्किएका हवाई क्षेत्रमा करोडौंको घाटा भएको सरकारवालाहरूको गुनासो रहेको छ। त्यसो त समस्या सडक यातायातमा पनि उस्तै छ। तर कोरोना संक्रमणबाट बच्न सरकारले गरेको निर्णय पालना गर्नुको विकल्प छैन। यद्यपि सरकारले कसैलाई काखा र कसैलाई पाखा हुने गरी निर्णय गरेको खण्डमा भने प्रश्न चिन्ह उठ्ने नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले कोरोना विरुद्धको लडाईँका लागि सर्वदलीय संयन्त्र गठन गर्न प्रस्ताव गरेको छ। तर सर्वदलीय संयन्त्र बारेको प्रस्तावमा राजनीतिक दलहरू चाहिँ विभाजित देखिन्छन्। केहीले कोरोना नियन्त्रणमा सर्वदलीय संयन्त्र सहयोगी साबित हुने बताएका छन् भने केही यस किसिमको संयन्त्र आवश्यक नरहेको ठान्दछन्। बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोरोना संकट रोकथाम तथा नियन्त्रणका लागि सर्वदलीय संयन्त्र गठन गर्नुपर्ने प्रस्ताव गरेको छ।
कोरोना भाइरस राष्ट्रिय सङ्कट भएकाले यस विरुद्धको लडाईँमा सबै दलको सहभागिता र संलग्नता हुनुपर्ने माओवादी केन्द्रको धारणा छ। सर्वदलीय संयन्त्र मार्फत गरिने कोरोना नियन्त्रणको प्रयास निकै प्रभावकारी हुने प्रवक्ता नारायण काजी श्रेष्ठ बताउनुहुन्छ। विश्व नै कोभिड-19 को यो महामारीको अर्को लहरको प्रकोपबाट गाँजिएको छ र हाम्रो नेपालमा पनि दोस्रो लहर तीव्र रूपमा अगाडि बढिरहेको छ। यसको रोकथाम र नियन्त्रणका लागि सबै देशका सरकार, राजनीतिक पार्टी, नागरिक समाज, चिकित्साकर्मी, जनस्वास्थ्यविद र सामाजिक सङ्गठन एकताबद्ध भएर हातेमालो गर्दै अघि बढ्न अपिल गरेको छ र साथसाथै यसका निम्ति सर्वपक्षीय राजनीतिक संयन्त्र बनाउन पनि सरकारसँग माग गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कोरोनाको पहिलो लहरमा पनि सर्वदलीय संयन्त्र गठनको माग गरेका थिए। त्यतिबेला सरकारले कोरोना भाइरस नियन्त्रणका लागि सर्वदलीय संयन्त्र आवश्यक नभएको र सरकारी संयन्त्र मार्फत नै यो सङ्कट विरुद्ध परिचालित हुने बताएको थियो। अहिले पनि सत्तारूढ नेकपा एमाले सर्वदलीय संयन्त्रको पक्षमा देखिँदैन। कोरोना नियन्त्रणका लागि सर्वदलीय संयन्त्रको गठन गर्नुपर्छ भन्नु असान्दर्भिक भएको एमाले स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माको भनाइ छ। कमरेड प्रचण्डको यो पुरानै विषय हो। गत वर्षदेखि नै उहाँले यो विषयलाई अगाडि सार्दै आउनु भएको हो, जसको कुनै अर्थ र सान्दर्भिकता थिएन। अहिले पनि यो सान्दर्भिकता देख्दिन। विशेष गरी जनताबाट अभिमत प्राप्त गरेर, जनादेश प्राप्त गरेर बनेको सरकार छ। छुट्टै संयन्त्र आवश्यक पर्छ भनेर जसरी विषयवस्तु अगाडि सारिएको भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आएको छ, त्यो अहिले त्यसको प्रयोजन मैले देख्दिनँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे सर्वदलीय संयन्त्रको गठन भएमा जवाबदेहिताको अन्त्य हुने बताउनुहुन्छ। दलहरूले सरकारी संयन्त्रलाई सहयोग गरेर पनि कोरोना नियन्त्रणमा आफ्नो योगदान पुर्याउन सक्ने भएकाले सर्वदलीय संयन्त्र आवश्यक नरहेको उहाँको भनाइ छ। राज्य आफैमा सबैको प्रतिनिधि संस्था हो र त्यो प्रतिनिधिमूलक संस्था, आम जनताको प्रतिनिधिमूलक संस्था र आम जिम्मेवारी र दायित्व लिएर बसेको एउटा संस्था हुँदाहुँदै अर्को संयन्त्र खडा गरिरहनु पर्ने आवश्यकता मैले महसुस गरेको छैन र त्यस्तो किसिमका संयन्त्रहरू खडा गर्ने हामीले अभ्यास पनि बनाउनु हुँदैन र त्यसले चाहिँ के छ भनेदेखि राम्रो गर्दैन। सरकारले नै संयोजन गर्ने हो, सरकारले नै जवाफदेहिता वहन गर्ने हो, जिम्मेवारी लिने हो र त्यसमा सबै राजनीतिक दलहरूले सघाउने हो। तर यो जवाफदेहिता चाहिँ राज्यको। हामीले चाहिँ सर्वदलीय संयन्त्र बनाएर अगाडि बढ्ने प्रयास गर्यौँ भने भोलि जवाफदेहिता कसको भन्ने प्रश्न उठ्छ। यतिबेला संघीय सरकारको नेतृत्व नेकपा एमालेले गरिरहेको भए पनि प्रादेशिक र स्थानीय सरकारहरूमा अन्य दलहरूको पनि सहभागिता छ। सर्वदलीय संयन्त्र गठन भएमा त्यो सबै तहका सरकारहरूलाई कोरोना विरुद्धको लडाईँमा प्रभावकारी तरिकाले परिचालित गर्न सहयोगी सिद्ध हुने जसपा कार्यकारिणी समिति सदस्य केशव झाको भनाइ छ। निर्णय गर्ने ठाउँमा साधन स्रोत भएको ठाउँमा त सरकार छ, तर यसको कार्यान्वयनको पक्षमा चाहिँ सबै पक्ष छ, सर्वपक्षीय छ, सबै दल छ, सबै दलको तल्लो निकाय तल्लो तहसम्मको जनप्रतिनिधिहरू छ। त्यसकारण अब सरकारले मात्रै निर्णय गर्दा स्थानीय तह वडा मार्फत जाने कुरा भन्छ, पालिका मार्फत जाने कुरा भन्छ। अब सरकार र तल्लो स्थानीय सरकारको बिचमा तालमेल भएन भने पनि काम हुँदैन। त्यसकारण यदि यो सर्वपक्षीय र सर्वदलीय यदि संयन्त्र बन्यो भने त्यसको प्रभावकारिता हुन्छ र अघिल्लो वर्ष जसरी चाहिँ अब्जस भयो, जनताले राहत पाउन सकेनन्, गरिब जनताहरूले खान नपाएर मर्ने स्थिति भयो, त्यो स्थिति कमसेकम सिर्जना हुँदैन र सबै चाहिँ जिम्मेवार भएर लाग्यो भने यो महामारीबाट मुक्ति पाउन सकिन्छ। कोरोना भाइरस विश्वव्यापी सङ्कट हो। यसको दोस्रो लहरले मुलुक अत्याधिक प्रभावित हुने निश्चित प्राय छ। देशव्यापी सङ्कट समाधानमा एकजुट भएर लड्नु जनहितका लागि भनेर खुलेका सबै दलहरूको कर्तव्य हो। त्यसकारण कोरोना सङ्कटमा दलहरूले सर्वदलीय संयन्त्रको विषयलाई लिएर विभाजित हुनु भनेको गैर जिम्मेवारीपन बाहेक केही देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। सरकारले नेपाल सरकार बाँधिरहेका 15वटा मुद्दामा 120 जनाको मुद्दा फिर्ता लिएको छ। जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षधर नेताहरूको माग बमोजिम मधेस आन्दोलनका क्रममा लगाइएका फौजदारी मुद्दाहरू फिर्ता लिने निर्णय भएको हो। त्यसैगरी सरकारले कोरोना नियन्त्रणका लागि जारी गरेको आदेशलाई कडाइका साथ
कार्यान्वयन गराउन निर्देशन पनि दिएको छ। मधेस आन्दोलनसँग सम्बन्धित 15 मुद्दाका 120 अभियुक्तका मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले मधेस र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित मुद्दा फिर्ता लिने क्रम सुरु भएको बताउनुभयो। कानूनी रूपमा र सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने निर्देशिकाका आधारमा मुद्दा फिर्ता लिएको उहाँले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने क्रममा ती मुद्दा फिर्ता लिएको र आगामी दिनमा पनि बाँकी मुद्दा फिर्ताको चरणमा रहेको उहाँले बताउनुभयो। मुद्दा फिर्ता लिने सरकारको राजनीतिक निर्णय भएको उहाँको भनाइ छ। नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हुनु चाहिँ यो 15वटा मुद्दा 120 जना चाहिँ। त्यस्तै बैठकले कोरोना नियन्त्रणका लागि जारी गरेको आदेशलाई कडाइका साथ कार्यान्वयन गराउन निर्देशन दिएको छ। त्यस्तै बैठकले कोरोना प्रभावित जिल्लामा निषेधाज्ञा गर्ने आवश्यकता हेरेर निषेधाज्ञाको अवधि बढाउन सक्ने निर्णय DCCMCले गर्न सक्ने निर्णय गरेको छ। त्यस्तै तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपाल भित्रिन नदिने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले कोरोना महामारीका कारण अस्पतालहरूमा आवश्यक अक्सिजन सिलिन्डरको अभाव हुन नदिने उद्देश्यले कर छुट दिने निर्णय गरेको छ। स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने, जीवनदायक अक्सिजन सिलिन्डर लगायतका माल वस्तुमा कर छुट दिने निर्णय गरेको छ। यो कोभिडसँग सम्बन्धित रहेर यी सिलिन्डर लगायतका माल वस्तुहरूमा कर छुट गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयको प्रस्तावमा दिगो खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने 9 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेलको 20 वर्ष ननाग्ने गरी यही वैशाख 21 गतेदेखि 2079 साल वैशाख 18 गतेसम्म पदावधि थप गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा विभिन्न स्थानीय तहलाई जग्गा प्राप्तिको स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सेवा आयोगका केही कर्मचारीलाई 11औं तहमा बढुवा गरिएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अर्ब 27 करोड कायम रहने गरी स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मुलुकको राजनैतिक घटनाक्रम र संसदीय अङ्कगणितले सत्ता समीकरणको केन्द्रमा पुगेको जसपा भित्रको विवाद निकै बल्झिएको छ। जसपाले ठोस निर्णय नदिँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर तत्कालै अर्को सरकार बनाउने प्रयास अनिश्चित प्राय बनेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच नयाँ सरकार गठनको विषयमा सहमति जुट्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी कांग्रेसले आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय गरे पनि जनता समाजवादी पार्टीले स्पष्ट धारणा बनाएको छैन। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको कांग्रेस अहिले अलमलमा छ। वैकल्पिक सरकारका लागि कांग्रेस, माओवादी र जसपा बीच संस्थागत निर्णय भए संख्याको सुनिश्चितता हुने र अविश्वासको प्रस्तावको प्रक्रिया अघि बढ्ने कांग्रेस नेता दिलेन्द्र प्रसाद बडु बताउनुहुन्छ। वैकल्पिक सरकार बनाउन नेपाली कांग्रेस, माओवादी र जसपाको संस्थागत निर्णय भए संख्याको सुनिश्चितता पनि हुन्छ र राजनीतिक दलहरूको बीचको स्पष्ट सैद्धान्तिक अडान पनि देखिन्छ, राजनीतिक अडान पनि देखिन्छ। त्यसकारण त्यो भइहालोस् अनि मुभ गर्नुपर्छ भन्ने हाम्रो अहिलेको भनाइ छ। तर हिजो नै हुनु पर्थ्यो। हिजो जसपाको मिटिङ बस्दा उहाँले संस्थागत ढङ्गले निर्णय गर्न सक्नु भएन। संस्थागत निर्णय नगर्दासम्म त्यसको सुनिश्चितता खोजिरहेको हो कांग्रेसले मात्रै।
जसपाभित्रको अन्तर्विरोध र सरकारको विकल्पका लागि निर्णय लिन नसक्दा नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्न नसकेको माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको धारणा छ। 3 दलको गठबन्धन सुनिश्चित हुनासाथ विश्वासको मत फिर्ता लिने माओवादी केन्द्रको तयारी छ। कानुनी रूपमा विश्वासको मत फिर्ताको पत्र तयार राखेको नेता पोखरेलले बताउनुभयो। अहिले गणितीय रूपमा देखा परेको त जसपा छ, अनि त्यसकारण जसपाभित्र अन्तर्विरोध छ। उहाँहरूले निर्णय गर्न नसकेको अवस्था। हिजै बैठक बसेको थियो, त्यसले निर्णय गर्ने, आजै पनि बस्दैछ होला त्यसले निर्णय गर्ने। त्यसकारण निर्णय गर्न नसकेको स्थितिमा नेपाली काङ्ग्रेसले सोचे जस्तो एस्युरेन्स त्यो नपुगिरहेको अवस्थाले गर्दाखेरि अड्किएको हो। हामीले त उसलाई विश्वासको मत छैन भनेर तिमीलाई हामीले समर्थन गर्दैनौँ भन्ने कुरो त पत्रै तयार पारेर राखेका छौँ। नयाँ सत्ता समीकरणमा प्रधानमन्त्री केपी ओलीलाई साथ दिने वा नेपाली काङ्ग्रेस माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्ने भन्ने विषयमा जसपाभित्र तीव्र विवाद छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पार्टीबाट निर्णय गराएरै ओली विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नुपर्ने पक्षमा छन्। तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो त्यस विरुद्ध छन्। तर अहिले जसपाले पनि माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएपछि मात्रै सरकारप्रति अविश्वासको प्रस्तावको प्रक्रिया अघि बढ्ने बताएको छ। जसपाको लागि काङ्ग्रेस बन्या होइन वा माओवादी बन्या होइन। जसपालाई किन कुर्नु पर्यो? जसपालाई आवश्यक हुन्छ भने साथमा जान गइहाल्छ नि। जसपाको बाटो कुर्नु हुँदैन। अहिले सरकारलाई माओवादीको त समर्थन छ, विश्वास छ। त्यही नै वापस भएको छैन भने आफूले काम नगर्ने र अर्काको टाउकोमा खेल्ने यो मिल्दैन। राजनीति होइन, यो राम्रो हेल्दी राजनीति होइन। माओवादीले सरकारबाट अलग भएको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। ओलीले 30 दिन नपर्खेर तत्काल विश्वासको मतको प्रस्ताव संसदमा राख्न सक्छन्। त्यस्तो बेलामा उनले विश्वासको मत नपाउने र संसदले वैकल्पिक सरकार पनि दिन नसक्ने जोखिम हुन्छ। त्यसले फेरि प्रतिनिधि सभा विघटन हुन सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले कोरोना संक्रमण पीडितका लागि स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषमा रकम जम्मा हुने क्रम घटेर गएको छ। कोरोना संक्रमण बढिरहेका बेला कोषबाट सञ्चालित सहयोग र खर्चमा कमी आएको हो। कोषमा अहिलेसम्म 2 अर्ब 93 करोड 25 लाख जम्मा भइसकेको छ भने 2 अर्ब 52 करोड रुपैयाँ खर्च पनि भएको छ। सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउन स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोष सक्रिय रूपमा सञ्चालन हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। कोरोनाको लहर सुरु भएपछि सुरु गरिएको कोषमा चालु आर्थिक वर्षमा 53 करोड रुपैयाँ जम्मा भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2076-77 को चैत्र मसान्तसम्ममा 2 अर्ब 39 करोड रुपैयाँ जम्मा भएको थियो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीले 2 महिनाको तलब र प्रत्येक मन्त्रीले 1 महिनाको तलब सो कोषमा जम्मा गरेका थिए। पहिला निकै आक्रामक ढङ्गले सुरु गरिएको कोषमा रकम जम्मा हुने क्रममा पनि कमी आएको महालेखा नियन्त्रक कार्यालयका उपमहालेखा नियन्त्रक भेष प्रसाद भुसालले जानकारी दिनुभयो। समेतका आधारमा हामी के भन्न सक्छौँ भने हामीले कोरोना कोषबाट गरिएको खर्च, कोरोना कोषबाट भएको खर्च दुरुपयोग भएको छैन भनेर भन्न सक्छौँ। त्यसरी क्रिटिकल्ली बाहिर आउने अवस्था पनि छैन। त्यति मात्र होइन, हामीले त्यहाँ पर्याप्त कन्ट्रोलका सिस्टमहरू इस्टाब्लिस गरेका छौँ। हामीले कोरोना कोषको पैसा खर्च गर्दा नेपाल सरकारको कोरोना कोष खाता व्यवस्थापन गरेका छौँ। प्रत्येक प्रदेश सरकारका लागि पनि कोरोना कोषका लागि खाता व्यवस्थापन गरेका छौँ। 2076 चैत्र 10 गते बसेको मन्त्री परिषद बैठकले कोष स्थापना गर्दै कोरोना भाइरसको रोकथामका लागि इच्छुक व्यक्तिहरूलाई कोषमा रकम जम्मा गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण शर्माका अनुसार हालसम्म कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा कुल 2 अर्ब 93 करोड 25। अब अन्तर्राष्ट्रिय समाचार।
आतंकवादीहरूले अफ्रिकी मुलुक बुर्किना फासोमा 3 जना पत्रकारको हत्या गरेको अधिकारीहरूले बताएका छन्। हत्या गरिएका पत्रकारहरूमा 2 जना स्पेनिस र 1 जना आइरिस रहेका छन्। ती पत्रकारहरू रिपोर्टर्स विदाउट बोर्डर्ससँग आबद्ध रहेका थिए। संरक्षित जीवजन्तुको चोरी शिकारी नियन्त्रणको गस्तीमा सहभागी रहेका बखत उनीहरूमाथि आक्रमण भएको थियो। 1 जना बुर्किना फासोका नागरिकलाई आतंकवादीहरूले बेपत्ता पनि बनाएका छन्। फाडा एन्गुरमा पामा क्षेत्रमा भएको उक्त आक्रमणमा अरू 6 जना घाइते भएका छन्। बुर्किना फासोमा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता ओसेनी टाम्बुराले एक विज्ञप्ति प्रकाशन गरी घटनाको पुष्टि गरेका छन्। अधिकारीहरूले आक्रमणकारी कुन समूहसँग आबद्ध थिए भन्ने बारे भने केही बताएका छैनन्। सुरक्षा स्रोतका अनुसार आक्रमणकारीले 2 वटा पिकअप सवारी साधन र 1 दर्जन जति मोटरसाइकल प्रयोग गरेका थिए। विश्वकै गरिब राष्ट्र बुर्किना फासोमा इस्लामिक आतिवादी समूहले सरकारी फौजमाथि आक्रमण गर्ने गरेका छन्। उनीहरू सन् 2015 मा छिमेकी मुलुक मालीबाट बुर्किना फासोमा प्रवेश गरेका थिए। अल कायदा र इस्लामिक स्टेटसँग आबद्ध समेतका जिहादी समूहहरूले बुर्किना फासोमा आक्रमणका घटना बढाउँदै लगेका छन्। करिब 1100 व्यक्ति मारिएका छन् भने 10 लाख भन्दा बढी मानिस घर छोडेर अन्यत्र पलायन भएका छन्। अब खेलकुद समाचार। सरकारले त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली टोलीका सदस्यलाई जनही 4 लाख रुपैयाँ दिने घोषणा गरेको छ। वैशाख 9 गते बसेको मन्त्री परिषदको बैठकले नेपाली टोलीका 23 खेलाडीलाई जनही 4 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभएको हो। त्यस्तै नेपाली टिमका 3 जना प्रशिक्षकलाई जनही 2 लाख रुपैयाँ दिने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई प्रति व्यक्ति 2 लाखको दरले प्रमाणपत्रसहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। काठमाडौँको 10 रङ्गशालामा नेपाल, बङ्गलादेश र किर्गिस्तान बीच त्रिदेशीय फुटबल भएको थियो। 1 गोल पनि नगरी फाइनल पुगेको नेपालले फाइनल खेलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित हुने भएपछि गण्डकीका मुख्यमन्त्रीले पारे सांसद नै गायब। कोरोनाको बहानामा अस्पतालमा लुकाएको खुलासा, आजको मतदान स्थगित। पछिल्लो 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 30,000 नाग्यो। आज 17 जनाको मृत्यु। देशैभरका अस्पतालमा बेड र अक्सिजन अभाव चुलिँदै। भोलिदेखि निषेधाज्ञा हुने भएपछि लाखौं सर्वसाधारणले छोडे काठमाडौँ उपत्यका। हवाई उडान नरोकेर सडक यातायातलाई मात्रै अवरोध गरिएपछि व्यवसायी रुष्ट। मुलुक कोरोना चपेटामा पर्दा राजनीतिक दलहरू भने सत्ताको खेलमा व्यस्त। सर्वदलीय संयन्त्र गठनमा मतभेद, सरकार पनि दिशाहीन। सरकार जोगाउन प्रधानमन्त्रीले गरे जसपाको माग पूरा। मधेस आन्दोलनका क्रममा लगाइएका 120 जनाको मुद्दा फिर्ता। कांग्रेस र माओवादी छन् अन्यलमा। आतंकवादीहरूद्वारा अफ्रिकी मुलुक बुर्किना फासोमा 3 जना पत्रकारको हत्या, 1 जना नागरिक बेपत्ता। र त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली टोलीका सदस्यलाई जनही 4 लाख रुपैयाँ दिने सरकारको निर्णय। 3 जना प्रशिक्षकलाई 2-2 लाख दिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।